घरी घरी सम्झन्छु लेखको बुकी जसरी फुलेकी आमाको रेशमी कपाल मरी जसरी चाउनी परेकी उस्तै होला बुबाको अनुहार म त दुःखको पहाड भत्काउन भएकी हुँ परदेशी सिपाही म त दुःखको पहाड भत्काउन भएकी हुँ परदेशी सिपाही म त सपनाहरू भरेर आँखामा दुःखको विपना भोगिरहेछु यहाँ हरेक रात मेरै वनपथाको धमिलो साथ मेरै वनपथाको धमिलो साथ सपना भरि सजिएर आउँछ र मेरो आँखामा केही सिपको थोपाहरू छाडेर कतै हराइ जान्छ बिहान थाहा छैन किन सजिरहन्छ मेरो आँखामा बुबाको सपना किन मुस्कुराइरहन्छ मेरो साथीको बगैँचामा रहर लाग्दा इच्छाहरू म त गुड छाडेको चरिते जसरी उडेको हुँ आफ्नै रहरहरूको पखेटा फिजाउँदै वा मस्तिष्कमा सजाउँदै इन्द्रेणी सपना यो दूर देशबाट किनेर ल्याऊ पापा आमाको खुसी र बनाऊ आराम गरेर बस्ने सन्तुष्टिको याक्षा मसँग मेरो हत्केला छ जसलाई उठाउँदा गाउँ उजेलिन्छ मसँग हत्केला छ जसलाई उठाउँदा गाउँ उजेलिन्छ मसँग एकजोट पाइताला छ जसलाई हिँडाउँदा सँगसँगै हिँड्छ मुहारमा उज्यालो बोकेर मेरो देश म त कल्पनामा उदाउने जुन टिप्न म त कल्पनामा उदाउने जुन टिप्न समुद्र तरेको पछि थाहा थिएन हर साँझ बिहान मैले सजाएको जुन तारहरू आफ्नै बारी खेतमा फुलिरहँदो रहेछ जसलाई टिप्नु छ मेरै हत्केलाले आमा म मेरै सपनाको बिहानी बोकेर तिम्रै काखमा बिउझन चाहन्छु धन्यवाद यति विशेष गरी परदेश रहँदा देशलाई सम्झिएर लेखेको एउटा कविता हजुरहरूलाई कस्तो लाग्यो र